चलचित्रसँग सम्बन्धित कथा संस्कार र चलचित्रको प्रस्तुतिमा हाम्रो सनातन धर्मलाई आबद्ध गराउने कुरामा केही बोलिदिनु पर्यो, तपाईँ पनि सहभागी हुनु पर्यो भनेर यस पवित्र दिनमा जुन आमन्त्रण गर्नुभयो यसको लागि म ज्यादै ऋणी भएको छु, ज्यादै आभार प्रकट गर्न चाहन्छु। मैले आफूलाई गर्वसाथ केही मुक्ति प्राप्त गरेको पनि महसुस गरेको छु। यसका लागि विश्वहिन्दू हिन्दू महाजनमा युवा सङ्घप्रति गर्व राख्दै धन्यवाद दिँदै, वास्तवमा सनातन हिन्दू धर्म जसले हामी जसलाई जसले यो संसारको सृष्टि गरेको छ शिव नटराज भनेर हामी विश्वास गर्छौँ, हाम्रो प्राप्ति भनेको स्वर्ग हो। त्यो स्वर्गमा नृत्याङ्गनहरू नृत्य गर्ने परिहरूको चाहिँ सृजनाबाट नयाँ सृजना हुनसक्छ भन्नेको विश्वास राख्छौँ। यस्तो धर्मप्रति आस्था पनि हामी कम्तीमा यो नेपाल जहाँ बहुभाषा छ, जहाँ बहुधर्म छ, वेशभूषा छ, बहु संस्कृति छ, चालचलन त्यस्तै प्रकारले सयौँ चालचलनहरू छन् हामीसँग, सयौँ धर्महरू छन् तर यसको मूल धर्म हिन्दू। यस्तो महत्त्वपूर्ण धर्मप्रति हामी सिनेमाकर्मीहरू अलिकति सचेत भइदिनु पऱ्यो। सिनेमाकर्मीहरूले पनि अथवा सङ्गीतबाट हुन्छ कि कविताबाट हुन्छ कि सांस्कृतिक कर्मीहरू मैले बुझेको छ नि सिनेमाकर्मी मात्र होइन कि सांस्कृतिक कर्मीहरू जसले कविता लेख्न सक्छ, कथा लेख्छ, जसले नाटक बनाउँछ, जसले डकुमेन्ट्री बनाउँछ, जसले सिनेमा बनाउँछ, कम्तीमा हाम्रो लोक संस्कृतिप्रति लोक संस्कारप्रति हाम्रा यथार्थ वस्तु स्थितिप्रति ध्यान जाओस् भन्ने जुन यहाँहरूको भावना छ, जुन यहाँहरूको चाहिँ अभिलाषा छ, त्यसका लागि हामी वास्तवमै सचेत छौँ। सचेत नभएको होइन तर हामीसँग बाध्यता छ। नेपाली सिनेमाकर्मी छन्, नेपाली सङ्गीतकर्मी छन् जसले सरल र सहज माध्यमबाट जनतालाई बुझाउन सक्छ, सिनेमाले बुझाउन सक्छ, गीतले बुझाउन सक्छ, एउटा 5 मिनटको गीतले एउटा कथा नै सिर्जना गरिदिएको हुन्छ। ती माध्यमलाई हामीले साँच्चै भन्ने हो भने हाम्रो मौलिकतासँग जोडेर अगाडि बढ्नलाई हाम्रो व्यावसायिक कठिनाइको कारणले, हाम्रा पेटको कारणले, रोजगारीको कारणले हामी बाध्यात्मक भएर पनि त्यसलाई पूर्ण रूपमा हामीले पालना गर्न सकेका छैन, त्यो हाम्रो बाध्यता। अब हेर्नुहोस्, खोजी मौलिकताको अज्ञान समृद्धिको कति राम्रो सुन्दर कोटेसन छ। जहाँ मौलिकता हुन्छ त्यहाँ समृद्धि हुन्छ, जहाँ संस्कृतिको लगानी हुन्छ त्यो मुलुक समृद्धि हुन्छ भन्न खोजेको मैले बुझेको त्यही। म सांस्कृतिक कर्मी भएको हुनाले मलाई के लाग्छ भने त्यो धर्मप्रति हाम्रा आदरणीय योगी नरेन्द्रनाथले भन्नुभयो जस्तै यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, यही धर्मसँग बिलाउँ, यही मातृभूमिसँग बिलाउँ, छुटेका भाइ जुटेर सबै छुटेका ढिला। कति राम्रो कोटेसन छ। यस्तो महान सोच भएको जसले राष्ट्रको लागि सोचेको छ, जसले हाम्रो संस्कृतिको लागि सोचेको छ, बिना संस्कृति हामी समृद्धि हुन सक्दैनौँ, बिना संस्कार हामी समृद्धि हुन सक्दैनौँ, यस्तो महान वाणीहरूलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। र पनि नेपाली सिनेमामा हामीले मौलिकताको लागि कहीँ न कहीँ हाम्रो वेशभूषाले सिम्बोलिक रूपमा वेशभूषाले हामीलाई प्रस्तुत गर्न चाहेका छौँ, भाषाले हामीले प्रस्तुत गर्न चाहेका छौँ, कहिले कहिले कथाले प्रस्तुत गर्न चाहेका छौँ, कहिले कहिले बोलीले लवज विभिन्न हाम्रो चाहिँ मूल देशभरि धेरै प्रकारको लवजहरू छन्, लवजले पनि प्रस्तुतिमा एउटा सिम्बोलिक चाहिँ एउटा चाहिँ आधारहरू प्रस्तुत गर्न चाहेका छौँ। र पनि हामीले मूल हिसाबमा हामीले त्यो बनाउन बाध्यता छ, सक्दैनौँ। यो गर्नुपर्ने कहिले हो भन्दाखेरि राज्य विभिन्न पार्टीहरू जसले यो मुलुकलाई म परिवर्तन गरेर ठुल्ठुला चाहिँ विकास संसारलाई चिनाउँछु भनेर जुन भाषण ठोकेर हिँडिरहनु भएको छ नि, त्यहाँबाट हामी कमजोर भएका छौँ। संस्कृति कुनै पनि संसारको तपाईँहरू चाहे भारत जानुहोस्, चाहे चिन जानुहोस्, अमेरिका जानुहोस्, युरोप जानुहोस्, जुन देशमा संस्कृतिमा बढी लगानी छ त्यो देश साँच्चीकै सम्पन्न छ, साँच्चीकै समृद्धि छ। तर हाम्रो देशमा
लगानी संस्कृतिमा छैन तपाई हामी युवाहरु तपाई हामी पुराना यो केही गर्नुपर्छ भन्ने चाहिँ एउटा धर्मसँग सम्बन्धित व्यक्तिहरु मात्रै लाग्नु भएको छ यो मुलुक लाग्नु पर्छ राज्य लाग्नु पर्छ विभिन्न विचार भएका पार्टीहरु लाग्नु पर्छ तब मात्रै हामीले आफ्नो मौलिकतालाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई विश्वास छ संस्कृतिपट्टि जस्तो हाम्रो संस्कार हिन्दू संस्कृतिको बारेमा संस्कृतिको पाठ्यक्रम किन छैन हामी केही क्लासमा मात्रै यो संस्कृतिको पढाइ हुन्छ यो त तपाईँको मास्टर डिग्रीसम्म लैजानु पर्यो हरेक ठाउँमा गुरुकुलमा शिक्षाहरू प्रदान गर्न सक्नु पर्यो त्यो त अनिवार्य रूपमा गर्ने कसले हो त राज्यतिर पनि अवस्थाहरू सुधार्न छ यहाँहरूको जुन प्रकारको यो चाहिँ भेला छ जुन प्रकारको कार्यक्रम छ यसले पक्कै पनि हामीले उत्साहित बनाएको छ हाम्रा सम्बन्धित निकायहरूमा हामी सचेत भएर चाहिँ यस्ता प्रस्तावहरू राख्ने पनि यहाँहरूलाई चाहिँ म एउटा वचन दिन तयार छु र सिनेमासँग सम्बन्धित निकायहरू जति विकास गर्छ लगानी गर्नको लागि हामी चाहिँ उत्प्रेरित गर्नेछौँ यिनै भावनाहरू यिनै कुराहरू गर्दै हाम्रा बाध्यता आवश्यकता र इच्छा कम्तीमा हामीले हाम्रो मौलिकतालाई पछाउनुपर्छ भन्ने हाम्रो इच्छा छ हामी प्रतिबद्ध पनि छौँ तर हाम्रो आवश्यकताले व्यवसायिक कारणले बाध्यताले मात्रै केही कुराहरू हामीले पूर्ण रूपमा दिन सकेका छैनौँ त्यो दिनको लागि सरकारी स्तरसँग सरकारसँग सम्बन्धित निकायहरूसँग र व्यवसायिक हाम्रा चाहिँ पेसागत संस्थाहरूसँग पनि कोअर्डिनेसन गरेर हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो संस्कार हाम्रा देशभरिरहेका विभिन्न चाहिँ मौलिक कुराहरूसँग मौलिक कुराहरूलाई पनि अगाडि बढाउनुपर्छ र यसले राज्यले नै लगानी गरिदिनुपर्छ भन्ने विषयमा हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाग्ने यहाँहरूले वचन दिँदै यो पवित्र भूमिमा आज मलाई प्रमुख वक्ताको रूपमा ऋषिजीले बोलाउनु भयो मेरो अनन्य मित्र उहाँप्रति म असाध्य ऋणी भएको छु पुनः दोहोऱ्याउन चाहन्छु मैले के प्राप्ति गरेर गएको महसुस भएको छ मैले मुक्ति पाएको पनि महसुस भएको छ